कन्भेन्सन छ भने यो जस्तै बिजेपी पार्टी हामीले दुइटा इलेक्सन लड्यौँ, जिटिए लड्यौँ, मजाले एब्सोल्युट मेजोरिटी जित्यौँ, पञ्चायत इलेक्सन लड्यौँ, एब्सोल्युट मेजोरिटी लड्यौँ, यो बिजेपी पार्टीले अनित थापालाई हराएको होइन, यो एन्टी इन्कम्बेन्सी 86 बङ्गाल प्रति भोट हाल्दैन भन्ने मान्छेको एउटा मनसाया छ, अब त्यो मनसायाको भोट हो यो, अब मान्छेको मनसाया त हामीले एक्सेप्ट गर्नैपर्छ बुझ्नु भएन, अब त्यो मद सिम्बलमा पनि हो, मान्छेले मनसायामा पनि त्यो छ, मान्छेले जे गरे त्यसलाई सेभ गर्नैपर्छ, अनि अहिलेसम्म अब सायद भनौँ भने यो एमपी भोटमा 86 यता आएपछि बङ्गालप्रति मान्छेले भोट हाल्ने एउटा मनै बनाएको छ, हाम्रो प्रयास हो, किन म त स्टेटसँग मिलेर काम गर्नैपर्छ दार्जिलिङको पाहाडको विकासको लागि, मेरो आफ्नो बाटो म चेन्ज गर्दिनँ कहिले पनि, मैले मान्छेलाई बुझाउँदै सम्झाउँदै रहनुपर्छ, किनभने विगत पहिलाको इलेक्सनमा हामी 2,55,000 भोट जस्तोले हारेको थियौँ भने योपालि 95,000 हामी ब्याक छौँ पाहाडमा हिल्समा, सो भनेपछि मान्छेले धेरै बुझ्दैछ, यो बुझाउने प्रक्रिया हो, एउटा बुझ्दै जाँदैछ अनि प्र्याक्टिकली हामी अगाडि बढ्नुपर्छ, जबसम्म एउटा स्टेट हेर्नुहोस् अब हामीलाई योपालि के नभए पनि अब पाहाडलाई ठुलो नोक्सान चाहिँ भएको छ, जब रिजल्ट निक्ल्यो मान्छेहरूले पनि बुझ्यो, किन अब बङ्गाल स्टेट गभर्मेन्ट हेर्नु भने बङ्गाल अझै छ 2026 पनि सेफ छ टिएमसी गभर्मेन्ट, अनि देशको पोजिसन पनि सबैले देख्नुभयो अहिले, र अब हामीले योपालिको भोट अब गोपाल लामा सरलाई हार्दाखेरि चाहिँ काहीँ न काहीँ पाहाडलाई एउटा नोक्सान पनि भएको छ, यो हारले गर्दाखेरि 26 कुनै इफेक्ट पर्ने पर्दैन जस्तो लाग्दैन तपाईँलाई? 26 त टिएमसी गभर्मेन्ट सेफ छ, तपाईँहरूले देख्नु, तपाईँहरू जर्नलिज्म हो, जर्नलिज्म गर्नुहोस्, तपाईँ त्यही एनालाइज गर्नुहुन्छ नि त, 2 त अलिक बुझ्नु भएन, होइन भने मैले भने अब हार्ने सिम्टम्स हुन्छ नि, अब देशको हालत त बिजेपीको डाउनफल छ भनेपछि बङ्गालमा अर्को शक्ति नै छैन टिएमसी गभर्मेन्ट बाहेक, अब 26 त झनै अब यस्तो टफ पोजिसनमा धरि पनि टिएमसी पार्टीले बङ्गालमा यस्तो राम्रो गरिरहेको छ भने 26 त उहाँहरू दियो भन्दा पनि बेटर पोजिसनमा जान्छ नि, बुझ्नुभयो, अनि हामी जसको जिटिए स्टेट एक्टले बनिएको कुरा हो, अनि म स्टेट गभर्मेन्टसँग नमिले काम गर्नु सक्दिनँ, यो नमिलेर देखेँ नि त पाहाडले पुरा अशान्ति मात्रै भएको, शान्ति त थिएन, कमसेकम हाम्रो टाइममा त हामीले विकास गरेर शान्ति भइरहेको छ, टुरिस्टहरू यति बिना फ्लो छ हो, लोकल मान्छेहरूले जाममा प्रब्लम भइरहेको छ, तर काहीँ न काहीँ इकोनोमिकली पनि ग्रोथ भइरहेको छ नि त, काहीँ न काहीँ अब सुखमा दुःख, दुःखमा सुख हुन्छै हुन्छ हेर्नुहोस्, बुझ्नुभयो न, त्यही कारण अब योपालिको भोट अब मान्छेले हाने, मान्छेको कुरा त मैले रेस्पेक्ट गर्नैपर्छ, मान्छेको डेमोक्रेसीमा मान्छे पब्लिकको मतलब मनसाय रेस्पेक्ट गर्नु, तर मेरो बुझाउने प्रक्रिया म मैले छोड्नु हुँदैन, यो बुझाउने प्रक्रिया छोडेन हामी कसले नोक्सान कसलाई हुन्छ, योपाली नोक्सान कसलाई भयो, 20 बिजेपीलाई भोट दियो, बिजेपीले कमिटमेन्ट गर्यो, सेन्ट्रल युनिभर्सिटी भयो, के कमिटमेन्टमेन्ट थियो, 15 दिएन, अब दिनु सक्छ झन्, अब त बिजेपी गभर्मेन्ट दिने एकदम ताकतवर हुँदा त दिएन भनेपछि अब त उहाँहरू आफै ढलफल छ, अब त झन् के दिएन, बुझ्नु, त्यही कारण म मान्छेलाई पनि केही भन्दिनँ, अब यो 86 एन्टी इन्कम पेन्सन्स विगतको लिडरहरूले हालिदिनु भएको छ, म त्यसलाई निकाल्ने प्रयास गरिरहेको छु, यो प्रयास मेरो जारी रहन्छ, बुझ्नु, यो प्रयास मेरो जारी रहन्छ, किनभने प्रयास मेरो हिसाब भयो भने म सक्सेस हुँ मेरो प्रयासमा, 2017 अहिलेसम्मको तपाईँले रेसियो हेर्नुहोस् अनि जुन विगतको एमपी इलेक्सन र योपालिको एमपी इलेक्सन रिजल्ट हेर्नुहोस् भनेपछि रेसियोमा त हामी धेरै अगाडि गएको छौँ नि त, तपाईँले अनित थापा र बिजेपी पार्टी उठ्दा तपाईँहरूलाई थाहा भएको नि त, हामीले जितेको नि त, भोट जितेर हाम्रो बोर्डहरू फर्म भएको थियो, त्यो त अगाडि रिपोर्ट कार्ड छ नि त, तर अहिले यो सिचुएसनमा आएर मैले त सपोर्ट गर्नु पऱ्यो नि त टिएमसीलाई, यो अनित थापा र बिजेपी पार्टी उठेको होइन, तर टिएमसी मेरो एलायन्स पार्टी हो, उहाँहरूलाई मैले लोयल अनुसार सपोर्ट गरेँ, किनभने मलाई पाहाडको भविष्यको चिन्ता छ नि त, उता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, गर्दाखेरि हुँदैन हो भनेर विरक्तै भएको होला हेर्नुहोस्, अब हामी यो ठाउँमा लगेर विरक्त, अब एउटा म एउटा लिडरसिप गरेपछि म त विरक्त हुनु भएन नि त, बुझ्नु भएन, म त के भने मान्छेको जुन ग्रोथ हेर्दैछु त्यो ग्रोथ त राम्रै छ नि त, बुझ्नु, त्यसलाई अगाडि लिएर जानुपर्छ नि त, अझै पनि हेर्नुहोस् जिटिए 3 छ, पञ्चायत हाम्रोमा जुन छ बिजेपी पार्टीको 4 छ, एब्सोल्युट मेजोरिटीमा जुन म अहिले मान्छेसँग जसले मतलब बिजेपीलाई जिता उहाँहरूलाई म दोष दिँदिनँ नि, अब उहिलेदेखिको अब 86 त्यो दिमागमा पसेको कुरा एकैचोटि निक्लिँदैन, यही मान्छेले मलाई भोट हालेर जिताएको नि त 1-1.5 वर्ष अगाडि अनि यही मान्छेले अहिले हाम्रो एलायन्स पार्टीलाई भोट नहाल्नु भनेको चाहिँ एन्टी इन्कम्बेन्सी अझै स्ट्रङ छ, बुझ्नु भएन, तर इट विल यो डाइल्युट हुँदैछ स्लोली,
डाइल्युटिङ प्रोसेस भन्छ र हामी प्र्याक्टिकली सोच्नैपर्छ. यो चाहिँ इलेक्सन हो होइन, इलेक्सन प्रकारले गभर्मेन्ट फर्म हुन्छ नि, गभर्मेन्टको सहयोगले नै हामीले पहाड अगाडि जान सक्छौँ. कहीँ न कतै न कतै टिएमसीको सिम्बलले त होइन हारेको. अब हेर्नुहोस् गभर्मेन्ट वहीँ छ, उहाँहरूलाई सपोर्ट गर्नै पर्छ. अब त्यो मान्छेको मान्छे त सिम्बलले हो कि इन्डियन इन्कम छ कि त्यसो अब भोटरहरूले मात्रै भन्नु सक्छ मैले भन्दा पनि. अब यही प्रक्रिया भन्नुहोस्, अब हिजो विगतको 86 लिडरहरूले यो प्लानिङ गरिदिएको, आज हामीले यस्तो भोग्नु पर्दैन थियो नि. यो अल्टरनेटिभ रोड दार्जिलिङको लागि सोचिदिएको भए, प्लानिङ गरिदिएको भए, गरिदिएको भए, झगडा मात्रै नगरिराख्नु भयो. यो बाटो बन्नु स्टेटै हो नि, यो जामलाई भोलिदिन सल्भ कसले गर्छ? स्टेट गभर्मेन्टले फन्ड दिएर बाटो बनिन्छ र जाम प्रब्लम सल्भ हुन्छ. सेन्ट्रल गभर्मेन्टले दिनेवाला छैन, यसमा आएर केही गर्नु सक्दैन, मैले चाहेर पनि दिनु सक्दैन नि त. तर यसपालि चाहिँ हामी 1.5 वर्षको प्रक्रिया हामीले पुरा प्लानिङ गरेर रोड म्याप गरिसकेको छ. तपाईँहरू देख्नुहुँदैछ, अब यो लेबुङबाट अल्टरनेटिभ रोड बनिन्छ यो दार्जिलिङको चाहिँ जाने ट्राफिक भाइ आउनुहुन्छ. एउटा सुकेबाट बुङ्गुलुङबाट दुई सिलगढी जाने बाटो बनिँदैछ, अर्को मुनि यो राँगेरुङको भाइबाट अल्टरनेटिभ रोड बनिँदैछ. यो रोडहरू अब बन्ने बुझ्छ, अब इट विल टेक टाइम. हाम्रो पनि जादुको छोडिन्छ नि, लट्ठी गर्ने बित्तिकै घाटा बाटो बनिँदैन. तर प्लानिङहरू कम्प्लिट भइसक्यो, अब एक्जिक्युसन सुरु हुन्छ. तर यही चाहिँ हाम्रो हेर्नुहोस् 86 आजसम्मको हामीले एउटा मार्ग अलिक गलत भएर चाहिँ हाम्रो यो चोक भएको नि त हो. हाम्रो जातिको लडाइँ लडाइ गरे प्लानिङ त गर्दै गर्नु पऱ्यो नि त. डेमोक्रेसीले आफ्नो लडाइँ लड्नु पाउँछ जातिको लडाइँ, तर सँगसँगै प्यारल त जानु पऱ्यो नि त. प्यारल नजाँदा यो हालत भएको. पार्किङलाई लिएर केही तपाईँहरूको प्लानिङ इन फ्युचर प्लानिङहरू केही छ? अब हेर्नुहोस् अहिले अब गभर्मेन्टको गभर्मेन्टले कति हेल्प गर्छ त्यहाँ पनि निर्भर छ. म मेरो जिटिएमा हाम्रोमा त्यस्तो स्ट्रङ रेभेन्यू छैन, हामीले डल्लै कुरो गर्नु, हामीले जहाँ पनि गभर्मेन्टकै हेल्प लिनैपर्छ. फ्याक्ट भन्नु सक्नुपर्छ, प्र्याक्टिकल यही हो, बुझ्नुभएन. हामी अब सरकारलाई रिक्वेस्ट गर्छौँ, सरकारले अब कति पोजिटिभली काम गर्नु सक्छ सक्दैन त्यो सरकारमा त डिपेन्ड छ. टुरिस्ट स्पटहरूको पनि कन्डिसन राम्रो छैन बहुत जग्गामा, यसबाट त्यो राम्रो छैन है भनेर गभर्मेन्टसँग मिलेको, बुझ्नुभएन. त्यो तपाईँहरूले त्यो राम्रो गरौँ भनेर सरकारसँग मिलेको, बुझ्नु. म मिलेको छु, तर अहिलेसम्म मेरो जो पाहाडवासीको माइन्ड राम्रोसँगले मिल्नु सकेको छ नि, इट विल टेक टाइम. सबै कुरो मान्छेको माइन्ड मिल्नु बनिनु समयले बिस्तारै बिस्तारै हुँदै जान्छ. थ्याङ्क यू. यो हो एसजी न्युज.